नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई डिस्क्रिट सिरिजमा डाइरेक्ट मेथड लगाएर कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट बुझिसकेका छौँ र यसलाई इन्डिभिजुअल सिरिजमा पनि डाइरेक्ट मेथड र सर्टकट मेथड लगाएर क्यालकुलेट गर्न सिकिसकेका छौँ। र आज हामी डाइरेक्ट मेथड लगाएर डिस्क्रिट सिरिजमा स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गर्न सिक्दैछौँ। र स्ट्यान्डर्ड डेभिएसनलाई डिस्क्रिट सिरिजमा डाइरेक्ट मेथड लगाएर क्यालकुलेट गर्न हामी सिग्मा इज इक्वल्स टु रुट अन्डर समेसन एफ एक्स स्क्वायर डिभाइड बाई एन माइनस समेसन एफ एक्स बाई एन हो स्क्वायर यो फर्मुलाको युज गर्छौँ। र यसमा भएको यो सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो, यो नोटेसन सिग्माको हो, SIGMA सिग्मा यो नोटेसन युज गर्छौँ। र यसमा भएको सिम्बलहरू यो एफ हो फ्रिक्वेन्सी र यो समेसन हो र यसको काम भनेको भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझिन्छ र एक्स भनेको भ्यालु अफ द भेरिएबल हो र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने त्यसलाई बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ र त्यो प्रब्लममा अब यो फर्मुला कसरी एप्लाई हुन्छ, कसरी डाइरेक्ट मेथड एप्लाई गर्न सकिन्छ त्यो कुरा अब हामी सिक्छौँ। र त्यसको लागि सुरुमा हामी यो दिएको फर्मुलामा के चाहिने हो त्यो सबै टेबलमा लेख्छौँ र टेबलको थ्रुबाट हामी यो भ्यालु यो हामीलाई यहाँ चाहिने भ्यालुहरू एफ एक्स स्क्वायर एफ एक्स एन यो सबै भ्यालु टेबलबाट निकाल्छौँ र त्यसको लागि क्यालकुलेसन अफ एसटी स्ट्यान्डर्ड डेभिएसन भनेर हामी टेबल बनाउँछौँ र हामीलाई यहाँ मार्क्स दिएको छ त्यसलाई एक्सले रिप्रेजेन्ट गरौँ, त्यसै गरी नम्बर अफ स्टुडेन्ट दिएको छ त्यसलाई हामी एफले रिप्रेजेन्ट गरौँ र हामीलाई अब फर्मुलामा एफ र एक्स चाहिएको छ। यहाँ यसरी एफ इन्टु एक्स चाहिएको छ, हामीले मार्क्स र नम्बर अफ स्टुडेन्टलाई यसरी मल्टिप्लाई गर्छौँ, त्यसै गरी एफ इन्टु एक्स स्क्वायर गर्नुपर्छ। अर्को हामीलाई चाहिएको यो फर्मुलामा एफ एक्स स्क्वायर, यो फर्मुलामा एफ एक्स स्क्वायर यो चाहिएको छ र एफ इन्टु एक्स स्क्वायर भनेको फ्रिक्वेन्सी इन्टु मार्क्स यो जुन भेरिएबलको स्क्वायरको भ्यालु हामीलाई चाहिएको छ। र हाम्रो पहिलो मार्क्स छ 5, त्यसै गरी 9, त्यसै गरी 11, त्यसै गरी 15 र त्यसै गरी 18 यो हाम्रो मार्क्सहरू छ। र नम्बर अफ स्टुडेन्ट भनेको हामीसँग 5 करेस्पोन्डिङ नम्बर अफ स्टुडेन्ट 2 छ, 4 छ, 8 छ, 5 छ, 1 छ, यसरी सिरियली लेख्दै जान्छौँ। र अब हामीलाई यो एक्स र एफको मल्टिप्लिकेसन चाहिएको छ, 5 इन्टु 2 गर्दा 10 सुरुको लागि, 9 इन्टु 4 गर्दा 36 र त्यसै गरी 11 इन्टु 8 गर्दा 88 र 15 इन्टु 5 गर्दा 75, 18 इन्टु 1 गर्दा 18 यसरी लेख्छौँ। र अब हामी एक्स स्क्वायर इन्टु एफ गर्छौँ भनेको यो भेरिएबलको स्क्वायर गर्छौँ, जस्तै कि सुरुको लागि 5 स्क्वायर यो भेरिएबलको स्क्वायर इन्टु फ्रिक्वेन्सी भनेको 2 गर्छौँ, यसले 5 स्क्वायर 25 इन्टु 2 गर्दा 50 दिन्छ र यसरी नै हामी बाँकी भ्यालुको लागि निकाल्छौँ। र दोस्रोको लागि हाम्रो 9 स्क्वायर इन्टु 4 गर्दा 3, 2, 4 आउँछ र त्यसै गरी थर्डको लागि 11 स्क्वायर इन्टु 8 गर्दा 9, 6, 8 र त्यसै गरी 15 स्क्वायर इन्टु 5 गर्दाखेरि 1, 1, 2, 5 पाउँछौँ र त्यसै गरी फाइनल्ली 18 स्क्वायर इन्टु 1 गर्दा 3, 2, 4 पाउँछौँ। र हामीलाई समेसन एफएक्सको भ्यालु चाहिएको छ भनेको मतलब यो सबै भ्यालुलाई जोड्नुपर्ने छ हामीले र यसको भ्यालु हामी 2, 2, 7 पाउँछौँ। त्यसै गरी समेसन एफएक्स स्क्वायरको भ्यालु हामीलाई चाहिन्छ र यसको भ्यालु हामी 2, 7, 9, 1 पाउँछौँ। र
हामीलाई यहाँ स्ट्यान्डर्ड डेभिएसन डाइरेक्ट मेथडबाट क्यालकुलेट गर भनेको छ र अब हामी डाइरेक्ट मेथडको फर्मुला लगाउँछौँ र त्यसको लागि नाउ स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल्स टु रुट अन्डर समेसन एफ एक्स स्क्वायर बाई एन माइनस समेसन एफ एक्स बाई एनको होल स्क्वायर र हामीले समेसन एफएक्स निकाल्यौँ समेसन एफएक्स स्क्वायर पनि निकाल्यौँ र एन हाम्रो क्यालकुलेट गर्न बाँकी छ र एन भनेको यो फ्रिक्वेन्सीहरूलाई जोड्दै लग्ने हो भने यसले एनको भ्यालु दिन्छ र यो सबै भ्यालुलाई जोड्दाखेरि हाम्रो भ्यालु 20 आउँछ र यही कुरा अब सबै यो फर्मुलामा एप्लाई गरौँ र समेसन एफएक्स स्क्वायरको भ्यालु हामीसँग 2791 छ डिभाइड बाई एन भनेको 20 छ हाम्रो भ्यालु माइनस समेसन एफएक्सको भ्यालु 227 डिभाइड बाई एन भनेको 20 छ र यसको स्क्वायर छ र अब 2791 डिभाइड बाई 20 गर्दा हामी रुट अन्डर रो एजिटिज छ 139.55 माइनस 227 डिभाइड बाई 20 र यसको स्क्वायर गर्दा 128.8225 आउँछ र यो भ्यालुलाई क्यालकुलेटरमा हान्यो भने यसले रुट अन्डर 10.73 आउँछ यो भ्यालु माइनस यो भ्यालु गर्दाखेरि र रुट अन्डर 10.73को भ्यालु क्यालकुलेटरमा थिच्दा 3.28 आउँछ र यो नै हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो र यसरी नै हामी डाइरेक्ट मेथडबाट इन्डिभिजुअल डिस्क्रिट सेरिजमा स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गर्न सक्छौँ एकदमै सजिलो छ तपाईँहरूले यो फर्मुलालाई याद गर्नु पऱ्यो पहिलो स्टेप डाइरेक्ट मेथडमा यो फर्मुला लगाउने भनेर बुझ्नु पऱ्यो र त्यसै गरी यो फर्मुलामा भएको सिम्बलहरू जुन छन् र हामीले क्यालकुलेट गर्नुपर्ने त्यहाँ सिम्बलहरू जे जे छन् तिनीहरूलाई यसरी टेबलमा लेख्न जान्नु पऱ्यो दोस्रो स्टेप र यिनीहरूको क्यालकुलेसन सही तरिकाले गर्न सक्नु पऱ्यो क्यालकुलेटरको थ्रुबाट र त्यो पछि फर्मुला एप्लाई गर्ने बित्तिकै हामीले चाहिएको रिक्वायर्ड स्ट्यान्डर्ड डेभिएसन आउँछ एकदमै सजिलो छ यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र यस्तो खाले प्रब्लम इक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ 2 मार्क्समा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर भनेर सोध्न सक्छ र यसलाई ध्यान दिएर हेर्नु होला बुझ्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा एक दुईपटक तपाईँहरूले प्र्याक्टिस गर्नै पर्ने हुन्छ र यो भिडियो हेर्दा अथवा अरू कुनै भिडियोहरू हेर्दा तपाईँहरूलाई कन्फ्युजन छ बुझ्नुभएको छैन भने हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र सेयर गर्न नभुल्नु होला र हामी योभन्दा पछिको भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड र स्टेप डेभिएसन मेथड त्यसको बारेमा चर्चा गर्नेछौँ धन्यवाद